हेलो एभ्रिवान, हामी चाहिँ एकाउन्टिङ हेरिरहेछौँ र एकाउन्टिङमा चाहिँ हामीले अब फाइनल एकाउन्टको कुराहरू गर्दैछौँ है। योभन्दा अघिल्लो क्लासहरूमा चाहिँ हामीले के कुराको डिस्कस गऱ्यौँ त, जस्तै सेयर, डिभेन्चर हैन, यसको चाहिँ कुरा गरेका थियौँ। अब हामी फाइनल अकाउन्टमा आइसकेपछि फाइनल अकाउन्ट भनेको के हो त्यो बुझ्नु पर्यो है। फाइनल अकाउन्ट भनेको चाहिँ एकाउन्टिङ प्रोसेसको चाहिँ फाइनल स्टेप हो। अब हामीले फाइनेन्सियल स्टेटमेन्टहरू अथवा एकाउन्टिङ हामीले जर्नल बनाउँछौँ हैन, त्यसै गरी ट्रायल ब्यालेन्स बनाउँछौँ। अब लास्टमा फाइनल अकाउन्टमा चाहिँ हामीले के कुराहरू बनाउँछौँ त भन्दा एउटा चाहिँ ट्रेडिङ अकाउन्ट हुन्छ, ट्रेडिङ एकाउन्ट। अर्को हुन्छ प्रफिट एन्ड लस एकाउन्ट, र त्यसै गरी अर्को के हुन्छ त प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट, र फाइनली के हुन्छ त ब्यालेन्स सिट। लास्टमा चाहिँ ब्यालेन्स सिटको कुराहरू आउँछ है। अब हाम्रो फाइनल अकाउन्टमा यी चारवटा कुराहरूमा ट्रेडिङ अकाउन्ट भनेको के हो फर्स्टमा त्यो बुझ्नु पर्यो है। ट्रेडिङ अकाउन्टलाई चाहिँ हामीले अब जस्तै डाइरेक्ट खर्च अथवा डाइरेक्ट आम्दानी भएको कुराहरूलाई चाहिँ हामीले केमा राख्छौँ त ट्रेडिङ अकाउन्टमा राख्छौँ। जस्तै अब एउटा कम्पनीमा के हुन्छ त काम गर्ने बेलामा खर्चहरू हुनसक्छ हैन, जस्तै डाइरेक्ट खर्च भनेको सिधा देखिने खर्च है। त्यसै गरी अब इन्कम हुनसक्छ डाइरेक्ट इन्कम, त्यसलाई चाहिँ हामीले ट्रेडिङ अकाउन्टमा राख्छौँ। प्रफिट एन्ड लस अकाउन्टमा चाहिँ के हुन्छ त हामीले अब इन्डाइरेक्ट खर्च है, जस्तै नदेखिने खर्चहरू चाहिँ प्रफिट एन्ड लस अकाउन्टमा राख्छौँ। र प्रफिट एन्ड लस अकाउन्टले चाहिँ हामीलाई के दिन्छ त, यसले चाहिँ हामीलाई प्रफिट कति भएको छ कम्पनीमा, त्यसै गरी लस कति भएको छ त्यो कुराहरू चाहिँ हामीलाई थाहा पाउनलाई मद्दत गर्छ है त। ल त्यसै गरी प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट छ र ब्यालेन्स सिट छ, यसको कुराहरू पनि हामी गर्दै गइरहेका छौँ। र अब ट्रेडिङ अकाउन्टको इक्जाम्पलहरू अथवा ट्रेडिङ अकाउन्टमा चाहिँ कस्तो खालको आइटमहरू जान्छ भन्ने कुराहरू हामी हेर्छौँ। फर्स्टमा चाहिँ ट्रेडिङ अकाउन्टको मिनिङ बुझ्नु पर्यो। ट्रेडिङ एकाउन्ट अब यो चाहिँ फाइनल अकाउन्टको फर्स्ट स्टेप हो भनेर पनि हामीले बुझ्न सक्छौँ। फर्स्ट स्टेप अफ ट्रेडिङ एकाउन्ट। ल अब ट्रेडिङ अकाउन्ट हाम्रो फाइनल एकाउन्टको फर्स्ट स्टेप अफ फाइनल अकाउन्ट है, फाइनल अकाउन्ट भनेर भनियो। अब मैले भनि नै हालेँ हैन, जुन चाहिँ हाम्रो डाइरेक्ट खर्च हुन्छ अथवा डाइरेक्ट इन्कम हुन्छ त्यसलाई हामीले के गर्छौँ त अल दि डाइरेक्ट इन्कम एन्ड डाइरेक्ट एक्सपेन्सेस आर recorded in ट्रेडिङ अकाउन्ट। अब डाइरेक्ट इन्कम भनेको चाहिँ के हुनसक्छ त है, जस्तै अब डाइरेक्ट इन्कममा चाहिँ हाम्रो क्लोजिङ स्टक हैन, जुन चाहिँ हाम्रो अब जस्तै सेल्स भनेको के हो त डाइरेक्ट इन्कम हो, यसलाई चाहिँ हामीले क्रेडिट साइडमा इन्ट्री गर्छौँ। र डाइरेक्ट एक्सपेन्सेस भनेको खर्चलाई चाहिँ हामीले के गर्छौँ त डेबिट साइडमा चाहिँ राख्छौँ है। अब ट्रेडिङ अकाउन्टको इम्पोर्टेन्सको कुराहरू गर्दाखेरि यसले चाहिँ हामीलाई कति ग्रस प्रफिट भयो, ग्रस लस कति भयो त्यो कुराहरू थाहा पाउनलाई हेल्प गर्छ। त्यसै गरी अब डाइरेक्ट एक्सपेन्सेस भनेको खर्च कति भयो त्यो कुराहरू थाहा पाउनलाई चाहिँ हेल्प गर्छ। अब ट्रेडिङ अकाउन्टको फर्मेटको कुराहरू गर्दाखेरि चाहिँ के कस्तो खालको फर्मेट हुन्छ त, फर्मेट अफ ट्रेडिङ एकाउन्ट। जस्तै एउटा टेबल लिउँ, एकैछिन है त। ल यो चाहिँ हाम्रो एउटा ट्रेडिङ अकाउन्टको फर्मेटको लागि टेबल भयो। अब हाम्रो फर्स्टमा चाहिँ के हुन्छ भनेर भन्नु पर्यो त हामीले पार्टिकुलर्स त्यसै गरी एमाउन्ट
हैन। र अरु के हुन्छ त फेरि पार्टिकुलर्स र एमाउन्ट हुन्छ। ल अब लेफ्ट साइडमा चाहिँ के हुन्छ डेबिट साइड हुन्छ र राइट साइडमा के हुन्छ क्रेडिट साइड हुन्छ। पार्टिकुलर्स एमाउन्ट पार्टिकुलर्स एमाउन्ट डेबिट र क्रेडिट साइड हुने भयो। अब डेबिट साइडमा चाहिँ हामीले के हुन्छ भन्यौँ त डाइरेक्ट एक्सपेन्सेसहरू चाहिँ हामीले डेबिट साइडमा राख्छौँ भनेर भन्यौँ। अब जस्तै ओपनिङ स्टक हैन, त्यसै गरी पर्चेज, त्यसै गरी अब क्यारेज इनवार्ड त्यसै गरी अरु के हुनसक्छ वेजेस हैन, त्यसै गरी अब कस्टम ड्युटी। यी सबै आइटमहरू चाहिँ हामीले के गर्छौँ त ट्रेडिङ अकाउन्टको डेबिट साइडमा इन्ट्री गर्छौँ। र अब क्रेडिट साइडमा चाहिँ के हुन्छ त सेल्स बाई भनेर हामीले के गर्छौँ सेल्स क्रेडिट साइडमा राख्छौँ। त्यसै गरी क्लोजिङ स्टकलाई हामीले क्रेडिट साइडमा रेकर्ड गर्छौँ हैन। र ग्रस लस अब घाटा कति भयो त्यसलाई पनि हामीले के गर्छौँ त क्रेडिट साइडमा चाहिँ रेकर्ड गर्छौँ। अब हामीले यो आइटमहरूलाई चाहिँ रेकर्ड गर्छौँ भनेर भन्यौँ। अब ओपनिङ स्टक भनेको के हो त है, ओपनिङ स्टक भनेको चाहिँ के हो त जस्तै फिनिस्ड गुड्स अथवा एउटा कम्पनीले चाहिँ सामानहरू बेचिसक्दा उसको कम्पनीमा स्टक कति रहन्छ है। जस्तै एउटा एबिसी कम्पनी भन्ने छ, त्यसले चाहिँ सामानहरू बेच्छ अब अथवा गुड्सहरू बेच्छ भनेर भन्यो है। अब सामानहरू बेच्दाखेरि जस्तै उसले 1 वर्षमा चाहिँ उसको कम्पनीबाट अथवा उसको इन्डस्ट्रीबाट चाहिँ 1000 युनिट सामान बेच्यो है। 1000 युनिट सामान बेचिसकेपछि अब यो कम्पनीमा त स्टक भएर बसेको सामान अथवा खपत भएर बसेको सामानहरू हुनसक्छ अथवा बेच्न नसकेको हैन बिक्री नभएको सामानहरू हुनसक्छ। त्यो सामानलाई चाहिँ के भन्ने हो त स्टक भन्ने हो है। फिनिस्ड गुड्स भनेर भन्न सकिन्छ हामीले। यो चाहिँ ओपनिङ स्टकको कुराहरू भयो। अब पर्चेजको कुराहरू गर्दाखेरि के हुन्छ त पर्चेजलाई चाहिँ हामीले ट्रायल ब्यालेन्सको केमा रेकर्ड गर्थ्यौँ त हामीले हाम्रो उता डेबिट साइडमा गर्थ्यौँ हैन। अब पर्चेज भनेको कुनै पनि सामान किन्दाखेरि लागेको खर्च है। जस्तै मेसिनरी किन्यौँ भने अब त्यसको लागि किनेपछि के भयो खर्च भयो पैसा गयो हैन, त्यो कुराहरू भयो। अब डाइरेक्ट एक्सपेन्सेस भनेको चाहिँ के हो त जस्तै क्यारेज इनवार्ड भनेको डाइरेक्ट एक्सपेन्सेस हो हैन। त्यसै गरी वेजेस भनेको डाइरेक्ट एक्सपेन्सेस हो। अब क्यारेज इनवार्ड भनेको चाहिँ जस्तै अब फ्याक्ट्रीबाट अथवा इन्डस्ट्रीबाट चाहिँ हामीले सामानहरू उठाएर ल्याउँछौँ हैन। फ्याक्ट्रीबाट उठाएर ल्याउने त्यो लाग्ने खर्चलाई चाहिँ हामीले के भन्छौँ त क्यारेज इनवार्ड भनेर भन्छौँ। वेजेस भनेको चाहिँ अब लेबरहरूलाई चाहिँ काम गरेको बापत तिर्ने पैसालाई हामीले लेबर भनेर भन्छौँ हैन। लेबरहरूलाई चाहिँ एउटा स्यालेरीको रूपमा अथवा उनीहरूले काम गरे बापत उनीहरूलाई पैसा तिर्ने हामीले वेजेस भन्छौँ। त्यसै गरी कस्टम ड्युटीको कुराहरू छ। अब यसमा चाहिँ फ्युल, त्यसै गरी अब लाइटिङ एक्सपेन्सेस हैन, फ्याक्ट्रीमा हुने सबै हाम्रो डाइरेक्ट खर्चहरू चाहिँ के हो त ट्रेडिङ अकाउन्टको डेबिट साइडमा चाहिँ इन्ट्री हुन्छ। ल यो चाहिँ हाम्रो फर्मेटको कुराहरू भयो है। ट्रेडिङ अकाउन्टको फर्मेट चाहिँ कस्तो हुन्छ भन्ने कुराहरू छ। अब यति भइसकेपछि चाहिँ हामीलाई लगभग ट्रेडिङ अकाउन्ट बनाउनको लागि ट्रेडिङ अकाउन्टमा कस्तो खालको आइटमहरू जान्छ भन्ने कुराहरू चाहिँ हामीलाई लगभग जानकारी भइसकेको छ। अब सेल्स भनेको चाहिँ के हो त जस्तै सामानहरू बेचिसकेपछि के हुन्छ पैसा आउँछ अथवा आम्दानी हुन्छ, त्यसलाई हामीले के गर्छौँ त हाम्रो ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा रेकर्ड गर्छौँ हैन। अब जस्तै ट्रेडिङ अकाउन्ट बना भनेर सोध्छ है। इक्जाम्पल चाहिँ हाम्रो कस्तो हुनसक्छ भन्दा जस्तै फलोइङ इन्फर्मेसन इज गिभन टु यु है। इन्फर्मेसन चाहिँ दिएको छ अफ एबिसी कम्पनी। एबिसी कम्पनीको के भयो त अब इन्फर्मेसनहरू दिएको छ है। फर दी इयर इन डेट
31 चैत्र 2066 2066 साल चैत्र 31 गते चाहिँ के गर्यो त एबिसी कम्पनीले चाहिँ आफ्नो इन्फर्मेसनहरू दियो के गर्नको लागि त ट्रेडिङ अकाउन्ट बनाउनको लागि। अब स्टक भनेर दिन सक्छ उसले, स्टकमा चाहिँ हाम्रो 25,000 छ हैन। त्यसै गरी अब वेजेस भनेर दिन्छ 30,000, यो चाहिँ इक्जाम्पल हो है, हामीले इक्जाम्पल मानेर गरेको हो। त्यसै गरी अब रोयल्टिज भनेर दिन सक्छ, रोयल्टी चाहिँ कति छ हाम्रो 3,000 छ। त्यसै गरी अब पर्चेज भनेर दिन सक्छ, सामान किनेको छ भनेर दिन सक्छ, यो चाहिँ कति त 1 लाख हैन। त्यसै गरी अब सेल्स भन्यो हैन। अब यति कुराहरू चाहिँ हामीलाई दिएको छ ल, यी 5वटा कुराहरू चाहिँ अब एबिसी कम्पनीको चाहिँ ट्रेडिङ अकाउन्ट बना भनेर भन्यो है। अब हामीले ट्रान्जेक्सन्सहरूलाई कसरी रेकर्ड गर्नुपर्छ त, जस्तै पार्टिकुलर्स भयो, एमाउन्ट, पार्टिकुलर्स र एमाउन्ट। अब ट्रेडिङ अकाउन्ट बना भन्यो, ट्रेडिङ अकाउन्ट। अब डेबिट साइड हुन्छ र क्रेडिट साइड हुन्छ भनेर भनेका छौँ हामीले। डेबिट साइडमा चाहिँ के आइटमहरू जान्छ त, जस्तै स्टक भनेको हामीले ट्रेडिङ अकाउन्टको डेबिट साइडमा इन्ट्री गर्नुपर्छ। स्टक एकाउन्ट कति हुन्छ 25,000 हुन्छ है। अब स्टकलाई चाहिँ हामीले यहाँ ओपनिङ स्टक भनेर पनि भन्न सक्छौँ है, किनभने एबिसी कम्पनीले त आफ्नो 2066 सालको चैत्र महिना 31 गतेको डेटको यो सबै इन्फर्मेसनहरू दियो। अब वैशाखदेखि चाहिँ हाम्रो के हुन्छ त नयाँ इयर हुन्छ हैन। अब चैत्रपछि वैशाख आउँछ, वैशाखको लागि चाहिँ यो स्टक के हुन्छ त ओपनिङ हुन्छ है, ओपनिङ स्टक भयो 25,000। त्यसै गरी वेजेस भनेको छ, वेजेसलाई हामीले खर्चको रूपमा मान्छौँ, लेबरलाई दिने खर्च हो, वेजेस भनेको 30,000 डेबिटमा भयो। त्यसै गरी रोयल्टिज भनेको चाहिँ के हो त, जस्तै हामीले चाहिँ अब कसैको सामान युज गरेको छौँ त्यसको बापत उसलाई तिर्नुपर्ने पैसा है। जस्तै यसमा चाहिँ इक्जाम्पल के लिन सकिन्छ भन्दा, जस्तै हामीले घरहरूमा युज गर्ने सामान अथवा त्यो रेफ्रिजरेटर हैन, फ्रिजहरू चाहिँ कोहीबाट सापट्टि ल्यायौँ अथवा कसैको सामान युज गऱ्यौँ भने उसलाई हामीले के तिर्नुपर्छ त, सर्टेन अमाउन्ट चाहिँ पैसा तिर्नुपर्छ भनेको कपिराइट प्याटेन्टको कुराहरू आउन सक्छ यहाँ। त्यो कुराहरू चाहिँ हामीले रोयल्टिज भनेर भन्छौँ है। रोयल्टी चाहिँ कति हजार छ त 3,000 छ, यसलाई हामीले डेबिट साइडमा 3,000 भनेर लेख्छौँ। त्यसै गरी अर्को के छ त पर्चेज छ। पर्चेज भनेको के हो त, कुनै पनि सामान किने बापत लाग्ने खर्चहरू, जस्तै पर्चेज अफ मेसिनरी, पर्चेज अफ फर्निचर हुनसक्छ। पर्चेज चाहिँ कति भएको छ त 1 लाख रुपियाँ भएको छ भनेको यो डाइरेक्ट खर्च भयो, यसलाई हामीले के गर्छौँ त ट्रेडिङ अकाउन्टको डेबिट साइडमा राख्छौँ। अब सेल्सलाई हामीले कहाँ राख्ने त, सेल्स भनेको चाहिँ हामीले क्रेडिट साइडमा राख्नुपर्छ हैन। सेल्सको अमाउन्ट चाहिँ हाम्रो कति छ त 2 लाख ल। अब सेल्सलाई चाहिँ क्रेडिट साइडमा राख्नु पर्यो, किनभने यो डाइरेक्ट इन्कम हो, सामानहरू बेचिसकेपछि के हुन्छ त पैसा डाइरेक्ट नै आउँछ। 2 लाख भयो क्रेडिट साइडमा है। अब हामीलाई दिएको आइटमहरू त हामीले पोस्ट गरिसकेको छौँ भनेपछि डेबिट र क्रेडिट साइडलाई हामीले के गर्नुपर्छ, जहिले पनि इक्वल गर्नुपर्छ। अब डेबिट साइडमा बढी अमाउन्ट छ कि क्रेडिट साइडमा बढी अमाउन्ट छ त्यो हेर्नु पर्यो। क्रेडिटमा चाहिँ 2 लाख छ हैन, डेबिटमा चाहिँ अब 1,30,000 भयो। 1,30,000 प्लस 25 भनेको 1,55,000 भयो। 1,55,000 प्लस 3,000 भनेको कति भयो त 1,58,000 भयो। अब 2 लाख रुपियाँ क्रेडिटमा छ, डेबिटमा चाहिँ 1,58,000 मात्रै भयो भनेपछि अब कति पुगेन त, त्यो नपुगेको कुराहरूलाई चाहिँ हामीले के गर्छौँ त, जस्तै हामीले यहाँ चाहिँ 2 भनेर लेख्नुपर्छ है, जहिले पनि अकाउन्टको अगाडि 2 2 2 डेबिट साइडमा र क्रेडिट साइडमा चाहिँ हामीले बाई भनेर लेख्छौँ। अब डेबिट साइडमा नपुगिसकेपछि 2 ग्रस प्रफिट है। यदि डेबिट साइडमा पुगेन भने प्रफिट भनेर लेख्ने, क्रेडिट साइडमा पुगेन भने चाहिँ के लेख्ने त लस भनेर लेख्ने। अब डेबिट साइडमा 1,58,000 छ
र क्रेडिट साइडमा कति छ त 2 लाख छ भनेको अब हामीले ग्रस प्रफिटमा कति लेख्नु पर्यो त 42,000 42,000 चाहिँ डेबिट साइडमा पुगेन यो चाहिँ हाम्रो के हो त प्रफिट हो है ल टु ग्रस प्रफिट सिडी भनेर भन्छौँ सिडी भनेको चाहिँ के हो त क्यारी डाउन हो अब हामीले इक्वेल गर्दाखेरि कति आउनु पर्यो डेबिट साइडमा पनि 2 लाख आउनु पर्यो क्रेडिट साइडमा पनि कति आउनु पर्यो त 2 लाख आउनु पर्यो ल यसरी चाहिँ हामीले ट्रेडिङ अकाउन्ट बनाउँछौँ